आइतबार सिंहदरबारमा प्रहरी महानिरीक्षक दर्जानी चिन्ह लगाएपछि नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरीले गर्ने राम्रा कामहरू र विगतमा भएका त्रुटिहरू लुकाएर प्रशासन बलियो नबन्ने बताउनुभयो। उहाँले प्रहरीमा सुधार आवश्यक रहेको भन्दै प्रहरी प्रशासनको सुधार गर्ने दिन गनेर बस्ने छुट आफूलाई नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले अपराधको रोकथाम र अनुसन्धानमा कुनै पनि बहाना र विकल्प बिना काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले शान्ति सुरक्षाको उपलब्धता नेपाली सेना सशस्त्र प्रहरी बल राष्ट्रिय अनुसन्धान सङ्घको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा कानुनी राज्यको प्रत्याभूति दिलाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले नेपाल प्रहरीको क्रियाशीलतामा गुनासो आउन नदिने वचनबद्धता पनि व्यक्त गर्नुभयो। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले माग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यको कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण, वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन। अपराधको रोकथाम, अनुसन्धान, कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन कानुनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको गृह सचिव विनोद प्रकाश सिंहले देशलाई अनुशासित र स्वच्छ प्रहरीको आवश्यक रहेको बताउनु भएको छ। उहाँले समाजमा प्राविधिक गतिविधिहरू मार्फत अपराधका घटनामा वृद्धि भइरहेकोले त्यसको समाधान गर्न प्रहरी प्रशासनमा आत्मविश्वास र अठोटको आवश्यकता रहेको बताउनुभयो। सचिव सिंहले अनुशासनहीनता, लापरवाही र भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई शून्य सहनशीलतामा लैजानुपर्ने बताउनुभयो। उहाँले प्रहरी प्रशासनले सबैले देख्ने गरी सुधारको आवश्यकता रहेको बताउनुभयो। अनियमिततालाई, लापरवाहीलाई र भ्रष्टाचार गर्ने क्रियाकलापहरूलाई शून्य सहनशीलतामा यहाँ अगाडि बढ्नुहुनेछ। मन्त्रालयले अपेक्षा गरेको छ र मन्त्रालयमा यसमा देखिने गरी सुधार भएको हेर्न चाहन्छु। सचिव सिंहले प्रहरी प्रशासनमा अझै पनि पूर्ण रूपमा सुधार नदेखिएको बताउनुभयो। उहाँले प्रहरी प्रशासनको आन्तरिक सुदृढीकरण गरी समाजका व्यथिति र अन्य गलत क्रियाकलाप नियन्त्रण गर्नुपर्ने बताउनुभयो। राज्य खबरका लागि अपराध ब्युरोको रिपोर्ट।